यो पटक महानगरको प्रमुख नेपाली कङ्ग्रेसको उम्मेदवार रहने गरी तालमेल प्रक्रियालाई अगाडि बढाउने, यदि त्यो अवस्था रहेन भने एकल नेपाली कङ्ग्रेस यो स्थानीय निर्वाचनमा अगाडि बढ्ने निर्णयसहित आजको बैठक टुङ्गिएको छ। रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। नेपाली कङ्ग्रेस चितवनको बटम लाइन, महानगर प्रमुख नेपाली कङ्ग्रेसको उम्मेदवार, गठबन्धनलाई कन्टिन्यू गर्ने, तालमेलका साथ अगाडि बढ्ने, जुन तरिकाबाट नेपाली कङ्ग्रेसको केन्द्रीय सभापतिले गठबन्धनको संयोजक भएर जुन उत्साहका साथ हामीलाई जिल्लामा परिपत्र गर्नुभएको छ, त्यसलाई आत्मसात गर्दै चितवन कङ्ग्रेसले पनि अगाडि बढ्ने र गठबन्धनको बटम लाइन महानगर प्रमुख नेपाली कङ्ग्रेसको पक्षमा राख्ने, अन्य कुराहरूमा गठबन्धनका दलहरूको बिचको आपसी हार्दिकताका साथ लोकतन्त्रलाई संस्थागत विकास गर्दै हामीले लडेर शहीद भएर लिएर आएको नेपालको संविधान 2072 संरक्षण गर्नका खातिर नेपाली कङ्ग्रेसको पार्टीभित्र अत्यन्त ठुलो पीडा र अत्यन्त ठुलो सङ्घर्ष भए तापनि यो पक्षलाई आत्मसात गरेर अगाडि बढ्ने निर्णय आजको बैठकले लिएको। अन्य पालिकाहरूको हकमा पनि हामीले तत्तत् पालिकाहरूमा हामीले संयन्त्र बनाएका छौँ। त्यो संयन्त्रले गठबन्धनका दलहरूको बिचमा छलफल गरेर त्यहाँको वस्तुस्थितिलाई अध्ययन गरेर त्यहाँको स्ट्रेन्थलाई अध्ययन गरेर प्रमुख उपप्रमुख या वडाध्यक्ष र सदस्य त्यही मोडलमा साथीहरूले टुङ्गाउनु हुनेछ। हामी यो निर्णयलाई नेपाली कङ्ग्रेसको केन्द्रीय सभापतिसँग सविनयका साथ आग्रह गर्दछौँ र हामीले गरेको निर्णयका साथमा रहिदिनका लागि केन्द्रीय सभापतिलाई आग्रह गर्दछौँ। मलाई विश्वास छ यति धेरै कार्यकर्ताहरूका बिचबाट छलफल गरेर निस्केको निष्कर्ष नेपाली कङ्ग्रेसको केन्द्रीय सभापतिले पालना गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज। से वैशाख 30 गते सम्पन्न हुन गइरहेको आसन्न स्थानीय निर्वाचनलाई मध्यनजर राखेर नेपाली कङ्ग्रेस चितवनले आफ्नो तल्लो निकायदेखि साथीहरूका बिचमा छलफल प्रक्रिया अगाडि बढाइरहेको छ। नेपाली कङ्ग्रेसको विधानले नै वडा, पालिका, प्रदेश, क्षेत्र र जिल्लालाई आफआफ्नो तरिकाबाट निर्णायक अधिकार दिएको छ। जुन तहबाट उम्मेदवार बन्न चाहने साथीहरू हुन्छन् त्यो तहबाट पार्टीको विधानअनुसार नाम सिफारिस भएर आउँछ। यदि सिफारिस गर्न सकेनन् र साथीहरूले एकमुष्ट नाम पठायो भने त्योभन्दा माथिल्लो निकायले त्यसको अधिकारी त्यसको अथोरिटी पाउँछ। त्यही मोडलबाट आज नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिको बैठक सम्पन्न भएको छ। बैठकले सोही अनुसार आगामी 24 गतेबाट वडा स्तरबाट हुने उम्मेदवारलाई फाइनलाइज गर्दै 28 गतेसम्ममा जिल्ला कार्य समितिमा आइपुग्छ र 30 गतेसम्ममा हामीले यसलाई कम्प्लिट गर्छौँ र जिल्लाबाट र क्षेत्रबाट टुङ्गिने उम्मेदवारहरूलाई हामी यहीँ टुङ्ग्याउँछौँ। बाँकी प्रदेश र काठमाडौँ पठाउनु पर्ने केन्द्रीय कार्यालय पठाउनु पर्ने उम्मेदवारहरूलाई सोही अनुसार जिल्ला कार्य समितिको सिफारिसमा पठाउने व्यवस्था मिलाउँछौँ। विधानले प्रत्येक तहमा निर्वाचन छनौट गर्दै गर्दा एक तिहाई महिला सङ्ख्या पर्ने गरी बढीमा 3 जना सिफारिस गर्नुहोस् भनेर भनेको छ। तसर्थ नेपाली कङ्ग्रेसको जिल्ला कार्य समितिभन्दा अन्य तहका क्षेत्रले, प्रदेशले, पालिका र वडाले जुन अथोरिटी पाएका छन् त्यही अनुसार नाम सिफारिस गर्छन् भन्ने मलाई विश्वास छ। यदि उनीहरूबाट त्यो नाम सिफारिस हुन सकेन भने त्यो अधिकार क्रमशः माथिल्लो निकायमा स्थानान्तरण हुँदै आउँछ। माथिल्लो निकायमा त्यो छनौट गर्ने अथोरिटी आउँछ। सक्छौँ हामी जिल्लासम्म आउँदै त्यो कुरालाई टुङ्ग्याउँछौँ, सकेन भने बल्ल केन्द्र जाने हो। प्रत्येक तहमा तल्लो तहबाट गरेको निर्णयलाई माथिल्लो तहले त्यसलाई रुजु गर्ने र पठाउने काम गर्नुपर्छ। केही कुरा तल्लो तहले मिस्टेक गरेको छ, टेक्निकली समस्या छ भने त्यसलाई सच्याउने काम माथिल्लो निकायको रहने गर्दछ। जहाँसम्म विधानले व्यवस्था गरेअनुसार एक पदका लागि 33% महिलासहित बढीमा 3 जना अर्थात् 2 पुरुष 1 महिला रहने गरी नाम सिफारिस गर्नुपर्दछ। तल्लो तहको निकायबाट निर्णय हुन सकेन भने त्यो निर्णय गर्ने अधिकार माथिल्लो निकायले पाउँछ। नेपाली कङ्ग्रेस चितवनले आसन्न स्थानीय निर्वाचनलाई मध्यनजर राखी सघन स्तरको छलफलबाट हामी एउटा निष्कर्षमा पुगेका छौँ। नेपाली कङ्ग्रेसका केन्द्रीय सभापतिको संयोजकत्वमा एउटा गठबन्धन समिति बनेको र त्यहाँबाट परिपत्र भएको कारणले गर्दा र जिल्लामा पनि नेपाली कङ्ग्रेसको सभापति नै त्यो गठबन्धनको संयोजक रहने भएको कारणले गर्दा हामी थप जिम्मेवार भएका छौँ। तसर्थ गठबन्धनका दलहरूका बिचमा तालमेल गर्ने कुरासँग आजको बैठकले त्यसलाई अवलम्बन गर्ने निर्णय गरेको छ र तालमेल प्रक्रियाका बिचमा जाँदै गर्दा हामी 7 पालिकाका बिचमा छौँ। चितवनमा 7 पालिकाहरूको बिचमा छुट्टा छुट्टै संयन्त्र निर्माण गरी गठबन्धनका दलहरूको बिचको तालमेल प्रक्रियालाई अगाडि बढाइनेछ। जहाँसम्म महानगरपालिकाको हकमा छ यो पटक महानगरको प्रमुख नेपाली कङ्ग्रेसको उम्मेदवार रहने गरी तालमेल प्रक्रियालाई अगाडि बढाउने, यदि त्यो अवस्था रहेन भने एकल नेपाली कङ्ग्रेस यो स्थानीय निर्वाचनमा अगाडि बढ्ने निर्णयसहित आजको बैठक टुङ्गिएको छ। महानगरको प्रमुख नेपाली कङ्ग्रेसको उम्मेदवार रहने गरी अन्य उपप्रमुख र सदस्यहरूमा वडा सदस्य अध्यक्ष र सदस्यहरूमा हामी तालमेलको प्रक्रियालाई अगाडि बढाउनेछौँ र किनभने यहाँको सङ्गठनको स्ट्रेन्थको आधारमा छलफल गर्दा हामीले 10 इन्डिकेटरहरू बनाएका थियौँ। पार्टीको मिटिङभित्र छलफल गर्दै गर्दा 10 इन्डिकेटरमध्ये 9 इन्डिकेटरले नेपाली कङ्ग्रेसको
उम्मेदवार बन्नुपर्ने गठबन्धनका बीचबाट निष्कर्ष निकालेर सोही अनुसार हाम्रो निर्णय प्रक्रियालाई अगाडि बढाएको छ। उम्मेदवार चयन यही निकायबाट हुने गर्दछ। आजैबाट महानगर कमिटीले भोलिबाट मिटिङ बोलाएको छ, उम्मेदवारहरूका बिचमा छलफल गराउँछ र छलफलका बिचबाट उहाँहरूबाट एउटा निष्कर्ष निस्कन्छ। निस्किएन भने त्योभन्दा माथिल्लो निकायमा सिफारिस हुन्छ र सिफारिस भएका नामहरूलाई नेपाली कङ्ग्रेस चितवनले आफ्नो भर्सनसहित आफ्नो दृष्टिकोणसहित नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा पठाउँछ र नेपाली कङ्ग्रेसको केन्द्रीय समितिबाट जे निर्णय आउँछ त्यो निर्णय अनुसार हामी त्यसको मनोनयन प्रक्रियामा अगाडि बढ्छौँ। नेपाली कङ्ग्रेस चितवनको बटम लाइन, महानगर प्रमुख नेपाली कङ्ग्रेसको उम्मेदवार, गठबन्धनलाई कन्टिन्यू गर्ने, तालमेलका साथ अगाडि बढ्ने, जुन तरिकाबाट नेपाली कङ्ग्रेसको केन्द्रीय सभापतिले गठबन्धनको संयोजक भएर जुन उत्साहका साथ हामीलाई जिल्लामा परिपत्र गर्नुभएको छ त्यसलाई आत्मसात गर्दै चितवन कङ्ग्रेसले पनि अगाडि बढ्ने र गठबन्धनको बटम लाइन महानगर प्रमुख नेपाली कङ्ग्रेसको पक्षमा राख्ने, अन्य कुराहरूमा गठबन्धनका दलहरूको बिचको आपसी हार्दिकताका साथ लोकतन्त्रलाई संस्थागत विकास गर्दै हामीले लडेर शहीद भएर लिएर आएको नेपालको संविधान 2072 संरक्षण गर्नका खातिर नेपाली कङ्ग्रेसको पार्टीभित्र अत्यन्त ठुलो पीडा र अत्यन्त ठुलो सङ्घर्ष भए तापनि यो पक्षलाई आत्मसात गरेर अगाडि बढ्ने निर्णय आजको बैठकले लिएको। अन्य पालिकाहरूको हकमा पनि हामीले तत्तत् पालिकाहरूमा हामीले संयन्त्र बनाएका छौँ। त्यो संयन्त्रले गठबन्धनका दलहरूको बिचमा छलफल गरेर त्यहाँको वस्तुस्थितिलाई अध्ययन गरेर त्यहाँको स्ट्रेन्थलाई अध्ययन गरेर प्रमुख उपप्रमुख या वडाध्यक्ष र सदस्य त्यही मोडलमा साथीहरूले टुङ्गाउनु हुनेछ। हामी यो निर्णयलाई नेपाली कङ्ग्रेस केन्द्रीय सभापतिसँग सविनयका साथ आग्रह गर्दछौँ र हामीले गरेको निर्णयका साथमा रहिदिनका लागि केन्द्रीय सभापतिलाई आग्रह गर्दछौँ। मलाई विश्वास छ यति धेरै कार्यकर्ताहरूका बिचबाट छलफल गरेर निस्केको निष्कर्ष नेपाली कङ्ग्रेस केन्द्रीय सभापतिले पालना गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। सबलाई थाहा छ अस्ट्रेलियन एजुकेसन भनेको मेड्स इन्टरनेसनल।